नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। आज हामी स्वास्थ्यको विषयमा कुराकानी गर्छौं। अहिले चिसोको मौसम छ। चिसोको मौसममा त्यसै पनि विभिन्न प्रकारका रोग लाग्ने सम्भावना रहने गर्दछ। तर यो वर्ष अझ बढी सचेत रहनुपर्ने अवस्था छ। चिसो सँगसँगै कोरोना संक्रमितको संख्या बढ्ने हो कि अथवा यो चिसोको मौसममा कोरोना संक्रमण आफैलाई हुने हो कि भन्ने एक प्रकारको सन्तास आम व्यक्तिमा अहिले रहेको छ। वास्तवमा यसको वास्तविकता के हो, चिसो र कोरोनाको अन्तर सम्बन्ध के रहन्छ र यो चिसोको समयमा लाग्ने संक्रामक रोगहरूबाट हामी कसरी बच्न सक्छौं, यस विषयमा आज हामी कुराकानी गर्छौं। कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी। स्वागत छ डाक्टर साहब। धन्यवाद। अब सुरुवातमा हामी यो चिसो मौसममा लाग्ने रोगको बाटै कुराकानी सुरु गरौँ। अब कोरोनालाई छोडेर कुरा गर्ने हो भने त्यसको विषयमा हामी पक्कै कुरा गर्छौँ। यो चिसोमा मुख्यतः सर्वाधिक लाग्ने रोगहरू के हुन्छन्? अब प्राय चाहिँ चिसो मौसममा अलि लामो समयसम्म रहन सक्ने, सर्न सक्ने भाइरसहरू जसले रुगाखुकी गराउँछन्, यो रुगाखुकीका भाइरसहरू हुन्छन्। त्यसमा चाहिँ एडिनो भाइरस अथवा यो पुरानो खालको कोरोना भाइरस अथवा अब राइनो भाइरस, सिङ्गाना तरतरी सिङ्गाना आउने, रुगा लाग्ने त्यस्तो गराउने भाइरसहरू थिए। त्यसलाई हामी सामान्य रुगाखुकी गराउने भाइरसको समूह भनेर चिन्छौँ। अनि अर्को चाहिँ अलि तीमध्ये अलिक कडा चाहिँ यो इन्फ्लुएन्जा भाइरस, फ्लू अथवा इन्फ्लुएन्जा भनिन्छ त्यसलाई। त्यस्ता भाइरसहरू चाहिँ बढी जाडोमा फैलिने र विशेष गरी इन्फ्लुएन्जाले चाहिँ फोक्सोको पनि सङ्क्रमण गराएर अलिक कडा निमोनिया हुने र विश्वको अधिकांश ठाउँमा मृत्यु पनि थुप्रो हुने हैन भाइरस थिए। अब यसपालि त्यो अलिकति परिवर्तन भएको छ। हामीले कोरोना भाइरसको लागि जुन सावधानीहरू अपनाएका छौँ, यो मास्क लाउने, दूरी कायम गर्ने, हात धुने, यस्ता कुराहरू गर्दाखेरि चाहिँ, र ती भाइरसहरू चाहिँ फेरि कुनै पनि हावाबाट टाढा सर्दैनन्। कोरोना भाइरस चाहिँ सर्न सक्छ बन्द स्पेसमा, अलि 2 मिटरभन्दा पर बसेका मान्छेलाई नि सर्न सक्छ। ती भाइरसहरू चाहिँ अलि निकट दूरीमा भित्र 1-2 फिटभित्र मात्रै सर्न सक्छन्, ड्रपलेट्सबाट अथवा सम्पर्कबाट सर्छन्। अनि त्यसो हुँदाखेरि त्यस्तो भाइरस चाहिँ अहिले चाहिँ एकदम कम देखिएको छ। मान्छेहरूलाई रुगाखुकी पनि कम लागेको छ। अर्को कारण चाहिँ के पनि थियो भने पहिला बच्चाहरूको स्कुलहरू खुल्थ्यो, अहिले स्कुलहरू त्यति खुलेका छैनन् धेरै ठाउँमा। अनि त्यो स्कुलबाट सर्थ्यो धेरै जस्तो यस्ता भाइरसहरू चाहिँ, किनभने केटाकेटी एकअर्काको नजिक सम्पर्कमा उनीहरूलाई हुने अनि उनीहरूले घरमा ल्याउने र घरका मान्छेलाई हुने हुन्थ्यो। अहिले त्यो पनि भएको छैन। अनि त्यो कारणले अब ती सङ्क्रमणहरू चाहिँ अहिले अलिक कम देखिन्छन्। अनि अब पहिला चाहिँ के हुन्थ्यो भने यो फोक्सोको समस्या, दीर्घरोगीहरू, दमका रोगीहरू, मुटुका रोगीहरूलाई पनि यस्तै भाइरल इन्फेक्सनले तपाईँ हामीलाई सायद केही नहोला, तर उहाँहरूलाई चाहिँ अलिक बढी सिकिस्त बनाउँथ्यो। अनि दमको समस्या बढी भएर अस्पताल जाने त्यस्तो बिरामीहरू बढी हुनुहुन्थ्यो। अहिले त्यो पनि कम छ। अब यो पटक चाहिँ लगभग 10 महिनादेखि डाक्टर साहबले भन्नुभयो जस्तै मान्छेले अलिकति आफ्नो स्वास्थ्यप्रति जागरुक पनि छन् हैन, सचेत छन्, मास्क लगाएका छन्, तातो पानी निरन्तर रूपमा खाइरहेका छन्। त्यसले गर्दा रुगा कतिलाई त 10 महिनादेखि रुगा पनि लागेको छैन हैन, त्यो धेरै मान्छेहरूको त्यो आवाज हामी सुन्छौँ हैन, त्यो प्रतिक्रिया दिइरहनुहुन्छ। तर अब यसलाई छोडेर हेर्ने हो भने जाडोमा के शरीरको त्यो प्रतिरोधात्मक क्षमता अलिकति कमजोर भएर डाक्टर साहबले भन्नुभयो जस्तै त्यो भाइरलहरू इन्फेक्सनहरू बढ्ने सम्भावना हुने हो कि खास यो मौसम र रोगको अन्तर सम्बन्ध के हुन्छ? हजुर, यो भाइरसहरू चाहिँ बाँच्ने एउटा स्वाभाविक एउटा तापक्रम हुन्छ हैन। यो तापक्रममा चाहिँ उनीहरू बाँच्छन्, उनीहरू फैलिन्छन्, फुल्छन् भन्ने खालको त्यो एउटा हरेक भाइरसहरूको चाहिँ त्यो एउटा आफूलाई उपयुक्त खालको वातावरण हुन्छ हैन। अनि त्यो चाहिँ जाडोमा बढी हुन्छ। अब जाडोमा चाहिँ त्यो हावामा हुने आर्द्रता पनि त्यो भाइरसलाई रहन मद्दत गर्ने र अर्को चाहिँ त्यो तापक्रम आफै पनि भाइरसलाई चाहिँ उपयुक्त हुने खालको भएको भएर त्यो एउटा कारण हुन्छ। अनि अर्को अब सर्ने चाहिँ अब हामी काठमाडौँको परिप्रेक्ष्यमा अघि जाडोको कुरा गर्दा हामीले अर्को सोच्नुपर्ने चाहिँ धुलो, प्रदूषण। अब प्रदूषण चाहिँ हामीले सधैँ उति नै गाडी चलाए पनि, सधैँ उति नै अरू किसिमले उद्योग कल कारखाना चले पनि जाडोमा चाहिँ यहाँको त्यो यो आर्द्रता र हावा कम चल्नेदेखि लिएर घाम कम लाग्ने यस्ता विभिन्न कुराहरू सायद यो हावामा धुलोको घनत्व चाहिँ बढी हुने रहेछ, विशेष गरी यो बिहान र बेलुका साँझको बेलामा।
अनि त्यसले चाहिँ त्यो धुलोका कणहरू पनि पहिला चाहिँ हामी निर्जीव छन्, त्यो कणमा केही पनि हुँदैन, त्यही धुलोकै कणहरू मात्रै हुन्छ अथवा धुवाँका कणहरू मात्रै हुन्छन् भन्ने सोच्थ्यौँ। तर त्यस्तो कणहरूमा पनि भाइरस ब्याक्टेरियाहरू बस्ने र तिनीहरू पनि फैलिने भन्ने देखिएको छ, केही अध्ययनहरूले देखाएको छ। अब साँच्चै महामारी फैलाउनु त्यसको रोल कति छ त्यो चाहिँ अझै पनि अध्ययनको विषय छ। तर त्यो कारणले पनि अलिकति यो जाडो मौसममा यस्ता श्वास प्रश्वास सम्बन्धी रोगहरू बढी हुने हो कि भन्ने एउटा त्यो त्यतातिर पनि अध्ययन चाहिँ भइरहेछ। अब यो जाडोको मौसम आएपछि कोरोनाको कुरा धेरै आउँछ। अब विश्वभरि हेर्ने हो भने पनि चिसो भएका देशहरूमा अलिक बढी फैलिएको जस्तो त्यो प्रकारको तथ्याङ्कले देखाउँछ। नेपालमा पनि अहिले त ठिकै छ, जाडोमा चाहिँ ठुलो महामारी हुन्छ कि भन्ने आशंका अलिकति पहिला 3-4 महिना अगाडि गरिएको थियो। तर अहिले त्यो खालको अवस्था त देखिया छैन होइन। जाडो लगभग आधा आधी त सकि नै सकेको छ। तर पनि डाक्टर साहब, जति समय अझै बाँकी छ, चिसो बढ्ने क्रममा पनि छ भन्ने प्रकारको पूर्वानुमान पनि छ। कोरोनाको संक्रमण यो चिसोमा बढ्ने खतरा अहिले नेपालमा कतिको देख्नुहुन्छ तपाईँ? हजुर, अब यो कोरोना भाइरस चाहिँ अरू श्वास प्रश्वासको भाइरस जस्तो जाडोमै मात्रै फैलिने खालको अलि होइन रहेछ भन्ने पनि देखियो होइन। अब सुरुमा यो चीनमा थाहा पाउँदा त त्यहाँ मध्य जाडोमै सुरु भएको थियो यो महामारी, अनि जाडो सकेपछि कम हुन्छ कि भन्ने अनुमान गरिएको थियो। तर त्यो जाडो सकेपछि कम भएन, विश्वभरि फैलिरह्यो। अहिले पनि हेर्नुहुन्छ भने अब हाम्रो उत्तरी गोलार्धमा चाहिँ जाडो छ, तर दक्षिणी गोलार्ध योमा त फेरि गर्मी नै छ होइन। अब दक्षिणी गोलार्धमा अहिले अस्ट्रेलियामा पनि बेला बेलामा फैलिरहेको, त्यहाँको सरकारले राम्रो जनस्वास्थ्यको कामहरू गरेर नियन्त्रण गर्छ, फेरि बेला बेलामा फैलिरहन्छ। अब दक्षिण अफ्रिका ब्राजिलतिर त एकदम नराम्ररी फैलिएको छ अहिले, त्यहाँ गर्मी छ त्यहाँ। भनेपछि यो कोरोना भाइरस चाहिँ त्यति जाडोसँगै तातो र चिसोले खासै फरक नपार्ने जस्तो देखिन्छ। इन्फ्लुएन्जा चाहिँ पहिला जाडोमा हुन्थ्यो, गर्मीमा कम हुन्थ्यो। अनि अर्को चाहिँ तर त्यति भन्दै गर्दा अब अहिले हाम्रो चाहिँ यहाँ सङ्ख्या कम भएको जस्तो देखिन्छ नि त। त्यसको कारण चाहिँ के होला भने हाम्रो चाहिँ यो गएको जाडो आउनुभन्दा अगाडि नै यो हाम्रो चाहिँ पिक भनौँ न, यो दसैँ तिहारको बिचतिर त्यो बेलातिर एकदम पिकमा थियो, एकदमै धेरै बिरामीहरू सङ्क्रमित हुनुहुन्थ्यो, अस्पतालहरू भरिभराउ थिए। अनि त्यो बेलामा अब गरिएका सर्वेक्षण, हाम्रो सेरो प्रेभलेन्स स्टडी सरकारले जुन गरेको छ, तर अहिलेसम्म बाहिर त्यसको पुरा आँकडाहरू चाहिँ निकालेको छैन, प्रकाशित गरेका छैन। तर उनीहरूले केही लिक भएका समाचारहरूको आधारमा, पत्रिकाहरूमा आएको कुराको आधारमा चाहिँ अब जस्तो सेप्टेम्बरमै काठमाडौँमा होइन कि नेपालमा 13% मान्छेलाई भइसकेको, प्रदेश 1मा 24%लाई भएको र त्यसपछि बढी बागमती प्रदेशमा भनेको थियो। अब सायद काठमाडौँमा अब 24% भन्दा बढी थियो कि अझै, किनभने बढी जनघनत्व भएको सहरमा झन् बढी हुन्छ, समग्र प्रदेशमा पो अलिकति त्यो कम देखिन्छ। यस्ता कारणले गर्दा अब थुप्रो मान्छेलाई त्यही बेला सङ्क्रमण भइसकेको र अनि त्यो त एक्सपोनेन्सियल भन्छ नि, यो सङ्क्रमण एकजनाबाट 10जनामा, 10जनाबाट 1000जनामा त्यसरी जान्छ नि होइन, बढ्दै जान्छ। त्यो कारणले चाहिँ त्यो एक्सपोनेन्सियल रेटले बढ्दै कारणले अब सायद धेरै भिडभाड हुने ठाउँहरूमा मान्छेहरू चाहिँ सङ्क्रमित हुन सक्ने जति भइसकेको कारणले अनि महामारी घट्न थालेको। त्यसो हुँदा अब मेरो आकलन हो यो, मैले कुनै हामीसँग हार्ड डेटाको आधारमा मैले भनेको होइन। धेरै ठाउँमा हाम्रो अलिक भिडभाड बढी हुने, अलिक जनघनत्व बढी भएको ठाउँमा थुप्रो ठाउँहरूमा चाहिँ त्यसका विभिन्न केन्द्रहरूमा चाहिँ सङ्क्रमण अब हुन सक्ने जतिलाई भएर एक किसिमले हर्ड इम्युनिटीमा पुगेको जस्तो देखिन्छ। अब जस्तो 60-70%लाई सङ्क्रमण भयो कुनै एउटा एरियामा भने बाँकी 30-40%लाई चाहिँ सङ्क्रमणबाट जोगिन त्यो एउटा हर्ड इम्युनिटी बनेको हुन्छ भनिन्छ। भन्न खोजेको सङ्क्रमण सार्न सक्ने मान्छे आफैमा त्यो सङ्क्रमित भइसकेर रोग प्रतिरोधी क्षमता बनिसकेपछि अब अरू मान्छे उसलाई सार्ने मान्छे नै कम हुन्छन्, त्यस कारणले चाहिँ त्यो फैलिन छोड्छ, त्यो भनेको बेसरी फैलिन छोड्छ, अलिअलि फाटोफुटो भइरहन्छ। तर अब काठमाडौँमै पनि अब अलि रेजिडेन्सियल एरियाहरू, मान्छेहरू यस्तो भिडभाड नहुने, आफ्नो घरमा मात्रै बस्ने त्यस्ता ठाउँहरूमा चाहिँ अहिले पनि थुप्रो मान्छे अब त्यहाँ सायद 10-15%लाई सङ्क्रमण भएको छ कि अथवा 5%लाई सङ्क्रमण भएको छ कि, अनि त्यस्तो ठाउँमा चाहिँ फेरि धेरैजना अझै पनि रिस्कमा हुनुहुन्छ। त्यसो त मैले देख्दा तपाईँको प्रश्नको जवाब दिँदा चाहिँ अब पहिले जस्तो एकदम बेसरी बढ्ने चाहिँ देख्दिनँ म। अब चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ भने अब निरन्तर यो केही समयसम्म, अझै केही महिनासम्म होइन,
अथवा अझै हाम्रो त भ्याक्सिन पाउन पनि टाइम लाग्ने भएको भएर अझै लामो पनि जान सक्छ, 6-7 महिना 1 वर्ष पनि हुन सक्छ। निरन्तर बिरामीहरू आइरहने, यसै गरी अहिले जस्तै चलिरहने। तर अब ठुलो पिक चाहिँ नहुने, किनभने अब त्यो एक्कासी त्यो हाम्रोमा अहिले सायद धेरै ठाउँमा चाहिँ त्यो भनौँ 50-60% सङ्क्रमण भइसकेको हो कि यो अलिक बढी भिडभाड हुने ठाउँहरूमा चाहिँ भन्ने लाग्छ। मतलब अब हामीले एकदम सिधा भन्नुपर्दा यो जाडोबाट कोरोना अलिकति बढ्छ अथवा त्यो खालको सङ्क्रमित सङ्ख्या बढ्छ, महामारी नै होला भन्ने जुन प्रकारको प्रक्षेपण गरिएको थियो, अस्पतालहरूमै सिटको अभाव हुने हो कि भन्ने जुन प्रकारको चिन्ता व्यक्त भएको थियो केही समय पहिला, त्यो खालको अवस्था डाक्टर साहब देख्नुहुन्न अहिले? अब तर त्योभन्दा 2-3वटा कुरा हामीले विचार गर्नुपर्छ। जस्तो हामीले चाहिँ अब जस्तो अस्ति यो क्रिसमस मनाउने भनेर काठमाडौँमा 4000 मान्छे एउटा हलमा भेला हुने होइन, अथवा यो हामीले अहिले अब राजनीतिक सभाहरू भइरहेछन् होइन, अब त्यस्तोमा अलि हामीले विचार गरेनौँ, मास्क लगाएनौँ, दूरी कायम गरेनौँ भने, अथवा यस्ता भिडभाडहरू धेरै हुन थालेर अर्को चाहिँ स्कुलहरू हामीले खोल्दैछौँ होइन धेरै ठाउँमा। अब स्कुल खोल्दा चाहिँ के हुन्छ भने एउटै स्कुलमा चाहिँ 12वटा वडाका मान्छेहरू आएर पढ्ने हुनसक्छ। अनि त्यो अहिले जहाँ जहाँ हर्ड इम्युनिटी छ होइन, त्यहाँ हर्ड इम्युनिटी भएको ठाउँमा चाहिँ सुरक्षित होला, तर हर्ड इम्युनिटी नभएको ठाउँमा चाहिँ त्यो अरू थुप्रो इन्फ्लक्स भएर सङ्क्रमित मान्छेको इन्फ्लक्स भएर त्यहाँ चाहिँ अनि बढ्ने त्यो एउटा सम्भावना छ। अर्को चाहिँ के छ भने नयाँ स्ट्रेनहरू आइरहेको भन्ने छ नि होइन। अब तपाईँले सङ्क्रमणलाई चाहिँ एकदम नियन्त्रण गरेर तपाईँको चाहिँ सङ्ख्या चाहिँ एकदम थोरै सङ्ख्यामा तपाईँले राख्न सक्नु भएन भने चाहिँ जति धेरै एकैचोटिमा धेरै मान्छे सङ्क्रमित हुन्छ समुदायमा, तपाईँको त्यो नयाँ नयाँ स्ट्रेन आउने सम्भावना त्यति नै बढी हुन्छ। अनि एउटा त बेलायतकै स्ट्रेन आउँदैछ भनिएको छ, साउथ कोरियाको के अरे साउथ अफ्रिकाको झन् अलिकति घातक हुनसक्छ भनिएको छ। तर त्यस्ता स्ट्रेन अरूतिर नि बनिरहेछन् र ती फैलिन्छन्। र अहिले जहाँ हर्ड इम्युनिटी छ त्यहाँ चाहिँ हाम्रो पहिलेको चलिरहेको स्ट्रेनले 60%लाई सङ्क्रमण हुँदा हर्ड इम्युनिटी भएको हुन्छ। तर नयाँ स्ट्रेन आयो भने 80-90%लाई सङ्क्रमण भयो भने मात्रै हर्ड इम्युनिटी हुनसक्छ। भन्नु खोजेको पहिलाको स्ट्रेनकोबाट चाहिँ बचेका थिए मान्छेहरू, तर नयाँ स्ट्रेनको लागि चाहिँ त्यो अरू मान्छे पनि थप सङ्क्रमित हुनुपर्ने भएर फेरि एकचोटि अर्को चरणको फेरि सङ्क्रमण हुन चाहिँ सक्छ। त्यो भएको भएर हामीले आफूले अपनाउनु पर्ने सावधानी राज्यको तर्फबाट जनताको तर्फबाट गर्नुपर्ने कामहरू गरेनौँ भने चाहिँ नयाँ स्ट्रेन आउने अथवा हाम्रो भिडभाडको कारणले फेरि बढ्ने सम्भावना चाहिँ छ। फेरि डाक्टर साहब हामी कुराकानीलाई अगाडि बढाउँछौँ, एकैछिन थोरै ब्रेक लिन्छौँ हामी, एउटा ब्रेक छ हामीसँग, त्यसपछि हामी फेरि कुराकानी अगाडि बढ्नेछौँ। दर्शकवृन्द, एपी टक टाइममा आज हामी डाक्टर अनुप सुवेदीसँग कुराकानी गरिरहेका छौँ चिसो र यस्तो बेलामा हुन सक्ने सङ्क्रामक रोगहरूको विषयमा कुराकानीको क्रम अगाडि बढ्नेछ। यतिखेर छोटो ब्रेक। छोटो ब्रेकपछि फेरि पनि स्वागत छ एपी टक टाइममा। म निराजन भण्डारी तपाईँको साथमा छु। आज हामी डाक्टर अनुप सुवेदीसँग यो चिसो मौसम र यस्तो बेलामा हुन सक्ने रोगहरूको विषयमा कुराकानी गरिरहेका छौँ र साथमा कोरोना सङ्क्रमणको विषयवस्तु पनि हामीले छोइरहेका छौँ। डाक्टर साहब, फेरि पनि हामी कुराकानीलाई अगाडि बढाउँ। जस्तो अघि नै यो ब्रेकभन्दा अगाडि डाक्टर साहबले छुनुभयो, अब युरोप लगायतका कतिपय देशहरूमा नयाँ प्रकारको कोरोना जुन अति शक्तिशाली छ, चाँडै फैलिन्छ भन्ने प्रकारको जुन समाचारहरू आइरहेका छन् र त्यो देखिएको छ। नेपालमा त्यो नहोस् भन्नको लागि अब हवाई उडानहरू बन्द गरिएको छ, त्यहाँबाट आउने पर्यटकहरूलाई बन्द गरिएको छ, त्यहाँ ट्रान्जिट हुनेहरूलाई पनि बन्द गरिएको छ। र यसको अलावा पनि बेलायतमा देखिएको त्यो प्रकारको भाइरस नेपालमा आउने विषयमा कतिको चिन्ता छ तपाईँलाई? त्यो चिन्ता त एकदम ठुलो छ। अब धेरै जसो देशहरूमा जहिलेदेखि उनीहरूले चाहिँ त्यो परीक्षण गर्न थाले, जाँच्न थाले नि हाम्रोमा यो बेलायतको नयाँ स्ट्रेन आएको छ कि छैन भनेर जाँच्न थालेपछि उनीहरूले भेट्टाउन थाले कि बेलायतमै नगएकाहरूलाई पनि कतिपय देशमा भेटियो भन्ने समाचार पनि आयो। भन्न खोजेको विभिन्न ठाउँमा त्यो फैलिएर समुदायमै फैलिन थालिसकेको देखिन्छ। अब समुदायमा फैलिएर त्यो नै मुख्य स्ट्रेन भएको चाहिँ बेलायतमै हो र अन्ततिर चाहिँ त्यो आफै मुख्य स्ट्रेन भइसकेको छैन होइन। कति ठाउँमा चाहिँ हुने क्रममा छ त्यो स्ट्रेन, बेलायतको स्ट्रेन नै चाहिँ प्रमुख स्ट्रेन बढी सबभन्दा भेटिने हुने क्रममा छ। अब हामीले चाहिँ कसरी सोच्नुपर्छ भने यो नेपालमा आइसक्यो, अब हामीले के गर्ने भन्ने हिसाबले सोच्नुपर्छ जस्तो लाग्छ। जहिले पनि अब हाम्रोमा आएको छैन कि आयो भने के गर्ने भनेर सोच्यो भने चाहिँ हाम्रो तयारी जहिले पनि ढिलो हुन्छ होइन। महामारीबाट हामीले सिक्नुपर्ने एउटा न्यूनतम पाठ त्यो हो। अब त्यो भनेको चाहिँ समुदायमा तपाईँले सङ्क्रमितको सङ्ख्या कसरी कम राख्न सक्नुहुन्छ
तपाईँले समुदायमा सङ्क्रमितको सङ्ख्या एकदम नियन्त्रण गर्नुभएको छ। तपाईँको चाहिँ कति देशमा त देशभरिमा केही 100 बिरामीहरू हुन्छन् क्या एकचोटिमा, होइन? हामीले त्यसो गर्न सक्यौँ भने हाम्रो यो जतिसुकै नयाँ स्ट्रेन आए पनि हामीले गरेको यो जनस्वास्थ्यका कामको प्रभावको कारणले त्यो स्ट्रेन फैलिनै पाउँदैन, होइन? त्यो स्ट्रेनबाट हामीलाई डर पनि कम हुन्छ। तर हामीले चाहिँ नयाँ स्ट्रेन हाम्रो यहाँ समुदायमा सङ्क्रमण नियन्त्रण गर्न सकेनौँ भने चाहिँ, जस्तो अहिले पनि हामी दिनमा 500वटा नयाँ केस देखिरहेछौँ र त्यो पनि अब प्रतिशत पोजिटिभ भन्दा 10% अझै पनि जस्तो देखिन्छ, होइन? टोटल गरेको टेस्टमा। र थुप्रो मान्छेले त टेस्ट नै गर्नुहुन्न, त्यो पनि हामीलाई अब लुकेको छैन। हामी एक्सपोज भएको मान्छेहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने, क्वारेन्टिन गर्ने र उनीहरूलाई परीक्षण गर्नै छोडिसक्यौँ, होइन? भनेपछि यी काम नगर्दा चाहिँ के हुन्छ, हाम्रो समुदायमा सङ्क्रमित मान्छेहरू अथवा सङ्क्रमण हुन सक्ने मान्छेहरू असाध्यै धेरै हुने भयो क्या। अनि त्यो कारणले चाहिँ नयाँ स्ट्रेन आयो भने त्यसलाई फैलिन पनि एकदम सजिलो हुनु, किनभने हामीले चाहिँ जसरी टेस्ट गर्नुपर्ने एक्सपोज भएका मान्छेलाई क्वारेन्टिन गरिदियो भने उनीहरूले सार्दैन नि त, होइन? अब त्यस्तो नगरिकन अब छोडिदिँदाखेरि चाहिँ अनि नयाँ स्ट्रेन फैलिरहन्छ। त्यसो त हामीले गर्नुपर्ने नयाँ स्ट्रेन आउँदाखेरि गर्नुपर्ने काम चाहिँ पुरानो स्ट्रेन हुँदा जे गर्नुपर्थ्यो जे गरेनौँ त्यो नै हो, त्यसैलाई चाहिँ अलिक मजबुत बनाउने हो। अब यो चिसोको समयमा अधिकांशलाई रुगाखोकी लाग्ने समस्या हुन्छ, डाक्टर साहबले पनि भन्नुभयो त्यो अब प्र्याक्टिकल्ली पनि सबैले त्यो बिहोरिरहनु भएको छ, होइन? हरेक वर्ष। अब यो वर्ष चाहिँ समस्या के छ भनेदेखि रुगाखोकी लाग्यो भनेदेखि मलाई कोरोना पो भयो कि, होइन, म पोजिटिभ पो भएँ कि भन्ने प्रकारको जुन प्रकारको शङ्का छ, डर छ मान्छेलाई। अब अहिले नै त्यो कतिपयलाई रुगाखोकी लाग्न सुरु भइसक्यो, अब खोइ के हो भन्ने जस्तो। अब पोहोर यो कोरोना नै थिएन र त्यत्तिकै बिरामी हुँदा पनि मान्छे डराएका थिएनन्। अहिले चाहिँ त्यो प्रकारको जुन डर छ, कोरोनाको त्यो लक्षण र यो रुगाखोकीको लक्षण सिमिलरै छ, मिल्छ कतिपय भन्ने कुरा छ। अब यो चाहिँ कसरी छुट्याउने डाक्टर साहब? अब यसको मतलब चेक जाँचै गर्नुपर्ने हुन्छ कि यसका केही लक्षणहरूको आधारमा मलाई चाहिँ सामान्य रुगाखोकी हो कि अथवा पोजिटिभ हुने लाइनमा म हिँडेँ भन्ने त्यो कसरी पत्ता लगाउन सकिन्छ? अब छोटकरीमा भन्दा चाहिँ चेक जाँचै गर्नुपर्छ त्यो, किनभने त्यो फरक चाहिँ एकदमै यो लक्षणको आधारमा यो कोरोना हुनै सक्दैन अथवा यो सामान्य रुगाखोकी मात्रै हुनसक्छ भन्ने आधार छैन, होइन? अब कोरोना भाइरस चाहिँ सङ्क्रमणको लक्षण नभएको मान्छेलाई पनि भाइरस भइरहेको हुनसक्छ, होइन? अब तपाईँलाई रुगाखोकीको लक्षण छ, विशेष गरी हामी घाँटी दुखिरहेछ, खोकी लागिरहेछ, होइन? भने चाहिँ अब त्यो कोरोना भाइरस हुनसक्ने सम्भावना धेरै छ। अब सामान्य रुगाखोकीमा चाहिँ हाम्रो श्वास प्रश्वासमा समस्या हुने अथवा फोक्सोमा सङ्क्रमण हुने त्यस्तो हुँदैन। अनि अब बढी तरतरी सिँगान आउने, आँच्यो हुने त्यस्ता कुराहरू हुन्छन्, होइन? अब कोरोना भाइरसमा चाहिँ सिँगान मात्रै आउने अनि अरू घाँटीसाटी नदुख्ने त्यस्तो चाहिँ कम हुन्छ, होइन? तर त्यति भन्दै गर्दा त्यो लक्षणको आधारमा जस्तो मलाई भयो भने म ढुक्क हुनै सक्दिनँ। र अर्को कुरा के हो भने यो चाहिँ कोरोना भाइरसको लागि परीक्षण गर्ने भनेको चाहिँ आफ्नो व्यक्तिगत उसको लागि मात्रै होइन नि त। मलाई सामान्य रुगाखोकी लागेको भनेर म टारेर बसौँला, तर मलाई साँच्चै कोरोना सङ्क्रमण रहेछ भने त मैले आफ्नो घरको मान्छेलाई सारिदिन्छु, होइन? बुवा आमा अलि मभन्दा अलिक सङ्क्रमणको जोखिम बढी भएका अथवा बढी सिकिस्त हुने जोखिम बढी भएका मान्छेहरूलाई सारिदिन्छु। अनि उहाँहरूलाई चाहिँ यो सामान्य रुगाखोकी मात्रै नहुनसक्छ। अनि अर्को कुरा चाहिँ कार्यस्थलहरूमा सारिन्छ, अफिसमा कोवर्करहरूलाई सारिन्छ, तपाईँको टेलिभिजन स्टेसन बन्द हुन्छ, होइन? मेरो अस्पतालमा कहिलेकाहीँ अपरेसन थिएटर नै बन्द गर्नुपर्ने हो कि भन्ने त्यस्ता हाम्रा शङ्काहरू बेला बेलामा त्यस्तो हामी परिस्थितिमा पुगेका थियौँ। भनेपछि यो त एउटा जनस्वास्थ्यको हिसाबले पनि यो त सामुदायिक उत्तरदायित्वको हिसाबले पनि परीक्षण गर्नुपर्छ। हुनुपर्ने चाहिँ के हो भने यो टेस्ट चाहिँ सबैले आफ्नो खल्तीबाट गर्नुपर्ने नभएर यसलाई चाहिँ अलिक सुलभ सस्तो बनाइदिनु पर्ने हो, होइन? अब त्यो चाहिँ हाम्रो बन्नै सकेन। तर परीक्षण चाहिँ सबैले गरौँ। र अर्को एउटा कारण के छ भने अलिक महत्त्वपूर्ण चाहिँ तपाईँले आफैलाई रुगाखोकी लागेको हुन्छ अहिले, तर यदि तपाईँको भाग्य बलियो रहेछ भने दोस्रो हप्तातिर तपाईँ सिकिस्त हुन सक्नुहुन्छ। कोरोना भाइरसमा चाहिँ सिकिस्त हुने भनेको अहिले रुगाखोकी लागेको बेला अहिले म सिकिस्त हुन्न, मलाई हिजोदेखि खोकी लागेछ, रुगा लागेछ भने र कोरोना भाइरसले भएको रहेछ भने चाहिँ मलाई 8-9 दिन पछाडि मेरो अक्सिजन कम हुने, मलाई त्यो बेला चाहिँ ज्वरो बढ्ने, श्वास प्रश्वासको समस्या बढ्ने हुन्छ। अनि त्यो बेला मैले परीक्षण गर्न गएँ भने चाहिँ टेस्ट नेगेटिभ नै आउँछ फेरि, है? अधिकांशको त्यो सेन्सिटिभिटी चाहिँ 1 हप्तापछि 50% भन्दा कममा घट्छ क्या पिसिआरको।
त्यो बेलामा चाहिँ तपाईँको टेस्ट पनि नेगेटिभ आउँछ अनि झन् तपाईँलाई कोरोना भाइरसले सिकिस्त बनाए पनि तपाईँ झन् अरू गलत उपचारको फन्दामा पर्ने अनि सही उपचार चाहिँ ढिलो पाउने अथवा नपाउने हुनसक्छ कि यदि तपाईँले कम्तीमा टेस्ट गर्नुभयो र कोरोना भाइरस छ भन्ने थाहा पनि घरमै आइसोलेसन बसे हुन्छ तर त कम्तीमा तपाईँले आफ्नो अक्सिजन मोनिटर गर्नुहुन्छ धेरै सिकिस्त हुनुभन्दा पहिले अस्पताल पुग्नुहुन्छ होइन र अनि तपाईँको तुरुन्तै उपचार हुँदा त्यस्तो टाइममा अस्पताल पुग्ने मान्छेलाई आइसियु भेन्टिलेटर केही पनि चाहिँदैन क्या फेरि त्यो कारणले पनि परीक्षण गर्नु ठिक। अब डाक्टर साहब यो चिसोको मौसममा विशेष त वृद्ध अलिकति उमेर ढल्केका हजुरबुवाहरू बुवा आमाहरूलाई बढी समस्याहरू हुन्छ जसको दीर्घ रोग पनि छ र साथमा अन्य रोगहरू लाग्ने सम्भावना पनि धेरै हुन्छ। अब डाक्टर साहबले के टिप्स दिनुहुन्छ विशेष त वृद्धहरूलाई यो चिसोबाट जोगिन र यो सङ्क्रामक रोगहरू यो सिजनमा नलाग्नको लागि? हजुर त्यो हामीले भनिआएकै कुराहरू हो कुनै नयाँ विशेष कुरा छैन। मुख्य चाहिँ यो मास्क लगाउने होइन यो हावाबाट बढी सर्छ सामानहरूबाट भन्दा पनि होइन मास्क लगाउने सकेसम्म नयाँ मान्छे घरमा कोही आउनुभयो भने टाढै बस्ने उहाँलाई पनि मास्क लगाउन लाउने होइन त्यति मात्रै नियम पालन गर्यो भने हामी धेरै जोगिन्छौँ। अनि घरका अरू परिवारका अरू मान्छेहरू हुनुहुन्छ नि वृद्ध भन्दा नि उहाँहरूले विचार गर्नुपर्छ कि जस्तो म चाहिँ बाहिर हिँडिरहेको छु मास्क नलाइकन जो पाए त्यस गफ गरिरहेको छु होइन हात धुने मास्क लाउने मैले गरेको छैन भने अब घरको मेरो बुवा आमाले अरू बेला जतिसुकै सतर्क भए पनि म त घरमा गएर सँगै बस्छु अब घरमै त मास्क लगाएर बसिँदैन अनि मैले सार दिन्छु। त्यसो हुँदा वृद्धहरूले आफूले लिने सावधानी त छ तर परिवारका अरू सदस्यको सावधानी लिनुपर्ने किनभने हामी चाहिँ काममा पनि जान्छौँ बाहिर पनि जान्छौँ हाम्रो बढी छ हामीले चाहिँ एकदमै सतर्क भइदिनु पऱ्यो। बाहिर जाँदा यसरी बन्द स्पेसमा बसिदिने भएन मास्क नलाइकन दूरी कायम गर्ने यो साबुनले हात धुने यस्ता नियमहरू चाहिँ हामीले पालन गरिदिनु पऱ्यो ताकि वृद्धहरूलाई चाहिँ सजिलो होस्। यो चाहिँ कोरोनाको सन्दर्भमा भयो डाक्टर साहब। अब कोरोना बाहेकका अन्य सङ्क्रामक रोगहरू नलाग्नलाई पनि यही नै हो कि अरू केही हुन्छ? कोरोना भाइरस विरुद्ध जुन हामीले सावधानी अपनाउँछौँ त्यसले बाँकी सङ्क्रामक रोगबाट झन् जोगाउँछन् किनभने अरू त यसै यस्तो रुगाखोकीको यो समस्याहरू चाहिँ हामीले कोरोना भाइरसको लागि लिएको सावधानी अपनाउने बित्तिकै त्यो असाध्यै कम हुन्छ त्यो देखिँदैन किनभने ती भाइरसहरू चाहिँ अघि भने नि हावाबाट सर्दैनन् कि ती चाहिँ एकदम निकटको सम्पर्क हातै मिलाउने त्यो र्याल सिँगानसँगै सम्पर्क हुने अथवा एकदमै नजिक बसेर कुरा गर्ने भयो भने मात्रै सर्छ होइन। अनि त्यसो हुँदाखेरि यो सावधानीहरू चाहिँ सबै रोगको लागि यो श्वास प्रश्वास सम्बन्धी रुगाखोकी सम्बन्धी रोगहरूको लागि उपयुक्त हुन्छ। अब नेपालमा खोप आउने सम्भावना अझै केही समयलाई छैन। अघि नै डाक्टर साहबले सुरुमा पनि यो कुरा भनिसक्नु भएको छ होइन। अब तयारी भइरहेको छ भन्छ सरकारले खोइ के तयारी भएको छ सर्वसाधारणलाई त्यो कुरा थाहा पनि छैन। अब कहीँ के भण्डारणको लागि हरेक प्रदेशमा सुरु गरियो भन्ने खालको समाचार पनि आएको छ पैसा छुट्याइयो भन्ने नै आउँछ। त्यो सुन्दाखेरि त ठिकै छ तर वास्तवमा व्यवहार त त्यो चिज अलिकति लागू पनि भइसकेको छैन र कहिले आउँछ भन्ने पनि थाहा छैन। अब यो रोगलाई नियन्त्रण पूर्ण रूपमा खोप बिना गर्न सक्ने अवस्था छ कि छैन डाक्टर साहब अहिले? त्यसमा जस्तो राज्यको भूमिका आफ्नो ठाउँमा छ जो अत्यन्तै न्यून छ उपस्थिति नै छैन भन्छन् कतिले। हामी आम व्यक्तिले के गर्ने त्यसको लागि? हजुर अब अहिले जस्तो भियतनाम यस्ता देशहरूमा जहाँ सङ्क्रमण एकदमै कम छ ताइवान कोरियाहरू होइन त्यहाँ चाहिँ खोप बिना नै त नियन्त्रण गरेको नि होइन। अब खोप बिना नियन्त्रण गर्न मजाले सकिन्छ होइन। त्यसको लागि के हुनु पऱ्यो एउटा त हामी हरेक व्यक्तिले सतर्कता अपनाउनु पऱ्यो होइन। एउटा जिम्मेवार नागरिकको भूमिका अपनाउनु पऱ्यो। लक्षण भयो भने परीक्षण गर्ने आफूलाई लक्षण भयो भने आइसोलेट भएर बस्ने होइन म आज काममा आउँदिनँ मेरो यस्तो लक्षण छ भन्ने अनि त्यसपछि घरका अरू मान्छेलाई पनि अब क्वारेन्टाइन आइसोलेसन होइन त्यो टेस्ट अनुसार के आएको छ गर्ने त्यस्ता कुरा गर्यो भने नागरिकले गर्न सक्ने चाहिँ त्यो हो। तर अब कहीँ पनि नागरिक मात्रैले चाहिँ महामारी नियन्त्रण गरेका छैनन्। त्यहाँ चाहिँ सरकारको भूमिका चाहिँ आवश्यक छ होइन। र त्यो चाहिँ फेरि यत्रो 10 महिनामा चाहिँ हामीले अब यति त सिक्नु पऱ्यो नि। हाम्रोमा खोप पाउनु त अझै आम नागरिकले व्यापक रूपमा खोप पाउने चाहिँ 1.5 वर्ष लाग्छ है। अनि त्योभन्दा अगाडि केही अब भनौँ न स्वास्थ्यकर्मी केही फ्रन्टलाइन वर्करहरू होइन थोरै मान्छे यो उच्च रिस्क हुने भनौँ न 80 वर्षका माथिका मान्छे हो अथवा 70 वर्ष माथिका मान्छेहरूले केही पाउनु होला।
तर आम नेपालीले पाउन त 1.5 वर्ष लाग्छ। अब हामी 1.5 वर्ष यतिकै मान्छेहरू मरिरहन दिने, हामी भनौँ न यो व्यवस्था गर्ने, त्यो चाहिँ अलिक भएन। हामीले त्यो हिसाबले चाहिँ हामीले सिक्नुपर्छ। राज्यले पनि गर्न सक्ने कुराहरू अब के गर्दा हुने रहेछ भने एकदम क्लियर कट भइसक्यो हैन। टेस्टलाई कसरी सस्तो बनाउन सकिन्छ भन्ने पनि धेरै नयाँ तरिकाहरू आइसके, धेरै उपायहरू आइसके। सर्वसुलभ कसरी बनाउने, चाँडो रिपोर्ट कसरी निकाल्न सक्ने, यो टेस्ट त्यो चाहिँ गर्नुपर्छ। यसमा चाहिँ मुख्य कुरा जवाफदेहिता छ। राज्यले चाहिँ त्यो राज्यका निकायका विभिन्न जिम्मेवार व्यक्तिहरू जवाफदेही नहुनाले यस्तो भएको हो। उहाँहरूले काम देखाए पनि नदेखाए पनि उहाँहरूलाई चाहिँ कतै कुनै कारबाही नहुने र त्यो चाहिँ यो राजनैतिक नेतृत्वलाई पनि भएको कारणले यस्तो भएको हो। यो कुरा चाहिँ परिवर्तन हुनैपर्छ, किनभने अझै 1 वर्ष हामीले यही सहेर बस्न चाहिँ गाह्रो छ। डाक्टर साहब, अब हामी अन्त्यमा छौँ। कार्यक्रमबाट बिदा माग्दै गर्दा अब एकजना सङ्क्रामक रोग विशेषज्ञको डाक्टरको हिसाबले सबै आम नेपालीमा यो चिसोबाट जोगिन, रोगसँग लड्ने क्षमता अभिवृद्धि गर्न, रोग लाग्न नदिन डाक्टर साहबको के आह्वान हुन्छ? सबैजनाले त्यो कोरोना भाइरसबाट जोगिने उपायहरू चाहिँ गर्नै पर्यो। त्यसबाहेक अरू कुराहरू चाहिँ हामीले अब चुरोट नखाने हैन। चुरोट खाइरहेका छौँ भने अब काठमाडौँमा यति प्रदूषण छ कि हामीले त्यो दिनमा आधा प्याकेट चुरोट खाए जस्तो बराबरको चाहिँ त्यो रिस्क क्यान्सरदेखि विभिन्न रोगहरूको यहाँको प्रदूषणले हुन्छ भनेपछि चुरोट खाँदा त झन् धेरै बढी हुने भयो हैन। अनि त्यस्ता विशेष गरी अहिले जाडोमा चाहिँ यो एकदम चिसो भएको बेला बिहान र बेलुका नहिँड्ने, घर बाहिर नजाने। अनि बाहिर जाँदा भाइरसकै बेला पनि भाइरस नभएको बेला पनि काठमाडौँ चाहिँ मास्कै लाउनु पर्ने ठाउँ हो क्या हाम्रो धुलो धुवाको कारणले। भनेपछि त्यस्ता सावधानीहरू अपनाउने, झोल कुरा अलिक प्रशस्त खाने अनि व्यायाम गर्ने हैन, यस्तै कुराहरू नै हुन्। हुन्छ डाक्टर साहब, यहाँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, एपी टक टाइममा आज हामीले कुराकानी गऱ्यौँ सङ्क्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीसँग। उहाँसँगको यही कुराकानीसँगै एपी टक टाइमको समय आजको लागि सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।